मेरो कविताको शीर्षक छ चेतना र मेरा कविताका हरफहरू यसरी सुरुवात हुन्छन्। सहरको रमझम पनि छ यहाँ, बगरको तसल्ली पनि छ यहाँ। थाक्दैन मान्छे बाटो हिँडेर, मेटिँदैन भाग्य सुख सायल खोजेर। जसले खेल हार्यो हार्यो सबै सार, फर्किँदैन समय सधैँ ख्याल राख। बुद्धिमानी बन कमाउ सारा नाम, अहङ्कार आवेग पृथ्वी भैथाम। मर्नु छ एक दिन सत्य त्यही जान, साना ठुलाको हुन् राख सबै ज्ञान। ब्रह्म ज्ञान खोज ध्यानी भएर, हिरण्य दिव्य ज्योति बनेर। गर सेवा भाव निस्वार्थ रही, राख भक्ति भाव विचलित नभई। उदाउँछ निशा त्यो झलमल्ल भएर, खुल्छ चेतना जो जागृत भएर। खुल्छ चेतना जो जागृत भएर। खुल्छ चेतना जो जागृत भएर। धन्यवाद।